माता पिता को ऋण बाट व्यक्ति कहिले मुक्त हो सकते ने बा अरे अरबपति बना खरबपति बना तिमी जे बना तर अपना माता पिता का अगाड़ी छोरा बन छोरी बन त्यो भाई कहीं न बन यो संसार गिव एंड टेक को विधान में चल सही कुरा कहिले न बिर्सन माय डियर फ्रेंड गिव एंड टेक हो दुनिया जे दियो त्यही पाइन्छ खेत में गए गहुँ छरे त्यहाँ आलू फल्दैन गहुँ नै पाइन्छ जसले तिमीलाई बाल्य अवस्थामै आफू भन्दा माथि आफ्नो हातले उठाएर ठूलो बनाए तिनको अगाडि अब ठुल्ठालु नबन तिमी तिनको बच्चा बन जब जरुरत छ तब उनको सेवा गर गर्नु न होला म निवेदन गर्छु समाजमा यो कुरा भन्नु होला यो संसार गिव एन्ड टेक को विधानमा चल्छ यो कुरा कहिले नबिर्सन माय डियर फ्रेन्ड गिव एन्ड टेक हो दुनिया जे दियो त्यही पाइन्छ खेतमा गएर गहुँ छरे त्यहाँ आलु फल्दैन गहुँ नै पाइन्छ ध्यान दिनु होला खेतमा गएर गहुँ छरे के पाइन्छ आँपको बिरुवा लगाए के पाइन्छ गिव एन्ड टेक हो अपना माता पिता बुढ़ा भएकालाई हजुरबा हजुरआमालाई सम्मान दिनुभयो भने भविष्य में हजुरले पनि सम्मान पाउनुहुन्छ आज हजुरले दिनुहुन्न भोलि त्यही हजुरको बच्चालाई शिक्षा हजुरसँग त्यही व्यवहार गर्छ मलाई याद छ जब म बहुत सानो थिएँ मलाई लाग्छ 8-9 वर्षको थिएँ तब एउटा कथा सुनेको थिएँ मैले 8-9 वर्ष म सुनाऊ म सानो थिएँ एउटा कथा सुनेको थिएँ मैले सानोमा पहिला बुढाबुढीले सुनाउने कथा हजुरले पनि सुन्नुभयो होला तर पनि म फेरि सुनाउँछु एकजना घरका बुढा बिरामी भएछन् शौचालय जान नसक्ने हालत खराब मुख बिग्रियो खकार आउने थुक आउने घर फोहोरी फोहोर गर्न थालेछन् एक दुई दिन त बुहारीले सेवा गरे नि राम्रै थियो वाक्क दिक्क भइन् आफ्नो जन्मदिने पितालाई जति श्रद्धा ससुरालाई उनले गर्न सकेनन् ससुरालाई पिता मान्न सकेनन् उनले ससुरै मानेन सेवा गर्न मन लागेन पतिले पनि नभ्याउने अफिस अफिस जानुपर्ने बुढालाई भनिन् म तिम्रो बाउको सेवा गर्न सक्दिनँ यिनलाई यो पहिला त पहाडमा बस्ने प्रचलन अभि पनि हामी पहाडमै छौँ यति बेला पनि उसले भिरबाट लगेर फ्याँकिदियो के भनिन् नभए म तिमीलाई पनि रोटी पकाएर खान दिन सक्दिनँ म तिमीहरूसँग बस्दिनँ माइत जान्छु बुढा मर्ला त्यसै पनि भोलि मर्ने आजै मर्छ के हुन्छ ल फ्याँकिदियो पत्नीको अधीनमा आएर त्यो पुरानो जमाना गाडी त हुन्थेन एउटा डोकोमा डोको बुझ्नुहुन्छ सबैले बुझ्नुहुन्छ एउटा डोकोमा राखेर आफ्नो पितालाई भिरबाट फ्याँक्ने भनेर त्यो घरको व्यक्ति छोरो डोकोमा बोकेर गएछ र भिरबाट फ्याँक्न भनेर रेडी भएर जहाँबाट फ्याँकियो त्यहाँ डोको बिसाएछ र बुढाबुढीको बच्चासँग बडा लगाव हुन्छ स्वाभाविक रूपमा किनभने घरमा छोराहरू अफिस जान्छन् कहाँ जान्छन् बच्चा बच्ची बिहान बेलुका घरमा हुन्छन् आजकल त कम भयो त्यो पनि मोबाइलले गर्दा बच्चाहरू गेममा भुलिन थाले नाति र नातिनीसँगको जुन सम्बन्ध जुन मिठास थियो अलिक कम हुँदै गएको छ यो मोबाइलले गर्दा तर पहिलाबाट प्रेम हुन्थ्यो किनभने अरू अरू साधन थिएन खेलेर आएर हजुरबुवा हजुरबासँग कथा सुन्ने कहानी सुन्ने बच्चाहरू निदाउने त्यो सिस्टम थियो त त्यो बच्चा सानो उसको नाति बुवा हजुरबुवालाई कता लिएर हिँड्नुभयो बुवाले भनेर पछि पछि गएको रहेछ अनि हजुरबुवालाई फ्याँक्न लागेको देखेछ उसले फ्याँक्न लागेको देखेपछि उसले आफ्नो पिताजीलाई भनेछ बुवा बाबा उसले हजुर हजुरबुवालाई फ्याँके पनि त डोको नफ्याँक्नु है भनेछ के भनेछ किन बाबु हजुर पनि बुढो भएपछि मैले यही डोकोमा ल्याएर यहीँ फ्याँक्छु भनेछ पिताजीलाई तत्काल फर्काएर ल्याएर सेवा गरेछ बोल्दैन थियो पहिला आमा हजुर केही सुनाउनु न के कथा भन्नु न मलाई केही सुनाउनु गीत सुनाउनु न भन्थ्यो बोल्न आउँदैन थियो मैले सुनाएका गीतमा मैले सुनाएका लोरीमा बडा मुस्कुराउँथ्यो पहिला यो बोल्दैन थियो म बोलेको सुनिरहन चाहन्थ्यो अहिले यो मात्र बोल्छ म एक मिनट बोले भने मलाई पिर्छ कि जै गर्छ बोल्न मैले सिकाएँ बाबा भन आमा भन जसले बोल्न सिकायो
उसको बोलती बंद करी दियो आज, इसलिए नींद लागे ना, फिर ही उठाई बाबू घाटी सुखी है जिसतो भाई एक गिलास पानी देना, रिस तो उठे उसलाई तरह रिस उठे पनी ऋण मुक्त होना थियो कई भने ना उठ्यो पानी ले रहे दियो बूढ़ी आती है की थी पानी पिए को अलग थी पानी हाथ बुढ़े स्कान को कांपियो जाड़ो को महीना थी वाला फेरी बुझारी वाली की थी छोरो रिशायो आँखा बटा रियो तरह कर्जा ऋण जो चुकाऊ ना थियो सुत्यो अलग थी छो में गए सुत्यो बुढ़ी फेरी छोरा लाई हेर्न थाली बड़ा भन्थ्यो आमा बुहारी ल्याउँछु हजुरको सेवा गराउँछु हजुरले यति दुःख गर्नुभयो मेरा लागि मेरो कपडा धुनुभयो खुवाउनु भयो भोलि मैले हजुरको सेवा गर्छु मेरी श्रीमतीले हजुरकी सेवा गर्छ आमा हजुरको दुःखको एक एक मैले ख्याल गर्छु भनेर बड़ा बड़ा मिठा कुरा गर्थ्यो मेरो छोराले अब त दवाई खुवाउन भ्याउँदैन मलाई नुखराकी दिला मैले त जीवनमा कहिले पनि अरूले सेवा गर्न दिएन फेरि उठाइन् बाबु निद लागेन पानी दिन्छस् अलिकति छोरालाई रिस उठ्यो यो पटक अरे आमा तिम्रो कर्ज चुकाउन तिम्रो ऋणमुक्त हुन के आएको रातभरि नित खराब गरिदियो बिस्तरा चिसो गरिदियो सुत्ने ठाउँ छैन आमालाई गाली गर्यो बिस्तरा बिझाउने राति सुतेको बेलामा उठाइदिने तिम्रो ऋण के चुकाउन आए दिमाग खराब गरिदियो तिमीले मेरो आमाले भनिन् सज्जन वृन्द बाबु एक रात तीन पटक बिउ जाउँदा जो अलिकति चोखो पानी बिस्तारामा पुग्दा यति त तैँले सहन सकिनस् तैँले यसै गरी मलाई हजारौँ रातसम्म बिउ जाइस् म दिनभरि काम गरेर थाकेर आउँथे रातभरि त रोएर मलाई बिउ जाउँथिस् मैले कहिल्यै झर्को मानिन मैले त पानी बोके तैँले दैनिक पाँच पटक पिसाब गर्थिस् बिस्तारामा म चिसोमा सुतेर तँलाई तातोमा सुताउँथे तैँले मेरो कर्ज के तिर्न सक्छस् त एक दिन सहन सकिनस् मैले हजारौँ दिनसम्म सहेर बसेको थिएँ छोराको आँखा खुल्यो महाराज तैँले एक दिन यो चिसो पानी सहन सकिनस् मैले हजारौँ दिन तैँले चिसो बनाएको तैँले भिजाएको बिस्तारामा सुतेर रात काटेको छु मैले तीन पटक सुतेको बेलामा बिउ जाएको तैँले सहन गर्न सकिनस् म हजारौँ रात त दिनभरि सुत्थिस् म दिनभरि काम गर्थेँ त रातभरि रुन्थिस् म त सँगसँगै रातभरि जागेर बस्थेँ एक दिन होइन हजारौँ दिनसम्म सज्जनवृन्द माता पिताको ऋणबाट व्यक्ति कहिल्यै मुक्त हुन सक्दैन नै बा अरे अरबपति बन खरबपति बन तिमी जे बन तर आफ्ना माता पिताका अगाडि छोरा बन छोरी बन त्यो बाहेक केही नबन छोरा बन छोरी बन जस्ता तिमी बाल्यकालमा थियौ जब तिमीलाई उनको जरुरत थियो उनीहरूले आफ्नो कर्तव्य आफ्नो मर्यादा पुरा गरेर तिमीलाई हुर्काए तिमीभित्र तिमीलाई डेभलप गरे तिमीलाई यहाँसम्म पुर्याए अरे कल्पना गर कोही त थियो होला जसले तिमीलाई आफ्नो काँधभन्दा माथि उठाएर भन्यो बाबु त म भन्दा अग्लो भइस् छोरी तिमी भन्दा ठुली भयौ जसले तिमीलाई बाल्य अवस्थामै आफूभन्दा माथि आफ्नो हातले उठाएर ठुलो बनाए तिनको अगाडि अब ठुल्ठालु नबन तिमी तिनको बच्चा बन जब जरुरत छ तब उनको सेवा गर गरेनौ भनी सावधान यो पृथ्वी हो जे दियो
त्यो कई गुणा गरेर पाइन्छ। यो पृथ्वीको नियम हो, त्यो नियम यहाँ पनि लागू हुन्छ। खेतमा लगेर एक मानो धान छर्यो भने एक मुरी भएर आउँछ। कहिले कहिले मोटरबाट पानी निस्केन भने एक जग पानी हालिदियो मोटरमा भने हजारौँ लिटर पानी आउँछ। एउटा आँपको खोया आँपको बीज रोप्यो भने हजारौँ आँप आउँछ। हामी सृष्टिलाई जे दिन्छौँ सृष्टिले हामीलाई त्यो कई गुणा गरेर फर्काउँछन्। यो सृष्टिको विधान हो, ल हो, नियम हो। यो नियम परिवर्तन हुन्न हजारौँ वर्षदेखि चलिरहेको छ। आज आफ्ना सासु ससुरालाई पीडा देऊ, भोलि तिमीलाई पीडा नदिए मलाई आएर भन्नु महाराज, गिभ एन्ड टेक हो। तिमीलाई हजार गुणा धेरै पीडा आउँछ जिन्दगीमा, यो म लेखेर दिन सक्छु। ठिक छ, तिम्रो छोराले तिमीलाई ठुलो बिल्डिङमा बसाइदिएला, तर मनमा भने हजार पीडा त्यो बिल्डिङ तिम्रो छातीमाथि आएर बस्छ भोलि। त्यसैले कहिल्यै पनि जीवनमा आमा बुबालाई अपहेलना नगर्नु, कहिल्यै पनि बुढा भएका सासु ससुरालाई हेला नगर्नु। होइन भने जे गर्यो त्यो भक्ति नपर्छ, कर्मको फलबाट कोही वञ्चित छैन।